वेलकम ब्याक टु माई अनदर न्यू भिडियो। आई होप सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदमै फिट एन्ड फाइन, हामी सबै। अनि यता मुमा हुनुहुन्छ। आज हामी चाहिँ लेकमा छौँ मानेमा। अनि त्यहीँबाट आज चाहिँ सालपा जानु लागेको। अब हाम्रो यात्रा चाहिँ सुरु रहेको छ। अनि यहाँनिर भारी छ मेरो माथि। अनि गइसक्नुभयो निनीहरू है, निनी नाना पत्रुस सर। अनि हामी चाहिँ जान लागेको। ल मुमा बस्नु, राम्रो गरी राम्रो गर्नु, हुन्छ राम्रो चिताको पुगी जाओस्, राम्रो गरेर आउनु, यहाँ राम्रो राम्रो खबर सूचना ल्याउनु। तिमीले चिताको पुगोस्। उपालो बस्दै जानु पर्यो। त्यही हो होइन। अब हाम्रो जाने चाहिँ भुवोतिरै हो होइन, होइन। अब हामी चाहिँ लागिसकेको छु होइन। हुन्छ होला हस् मुमा। ल यहाँ मुमा र फुपा यहाँनिर अब बस्नुभयो हाम्रो टोलीहरूमाथि। सो त्यही हो होइन। अब त्यही हो, जानेछौँ के कस्तो हुनेवाला छ हाम्रो यात्रा चाहिँ। 4 दिन हुनेछ है त गाइस। सो बाई बाई माने ठाउँ, यो ठाउँलाई बाई बाई भन्दै हामी अघि तर्फ लाग्न गयो। ट्याक गाइसहरू टक्क लगाएर हामी चाहिँ हले डाँडोमा च्याट्ट लगाएर आइसकेको छु। अनि त्यही हो, यहाँ यतातिरको नजारा दृश्यहरू भ्यूहरू चाहिँ यस्तै छ वरिपरि। अनि यहाँदेखि देख्नु सक्नुहुन्छ यो पारिपट्टि चाहिँ मोयुम डाँडा छ। अनि त्यही त यो पारी छ है। अब यही देख्नु सक्नुहुन्छ यहाँनिर चाउर, यो चाउरदेखि यता साइडपट्टि छ। अनि त्यहाँबाट हामी चाहिँ यता त्यसको वारिपट्टि छौँ धेरै। अनि ढोलटासे भन्ने यहाँ मासतिर छ। अब के कस्तो हुन्छ, बादल लाग्दैछ, पानी नपरे त्यही भए त अझ राम्रो हुन्छ है। अब यस्तै छ मौसम चाहिँ अबरै दामी भइरहेको छ। बफ्रुङ डाँडामा निस्किसकेको छु है। अब यस्तै यस्तै भ्यूहरू सिन्सहरू त अझ दामी, अघि अझै खतरा खतरा भन्ने छ। र हाम्रो यात्रा चाहिँ अझै पनि जारी छ। बफ्रुङ डाँडा यहाँदेखि पल्लोपट्टि अझै दामी छ है। सो निनी आउनुहुँदैछ, बल गर्नु है निनी, बल गर्नु। सो है हाम्रो टोलीहरू चाहिँ पुसाएर पत्रुस सर चाहिँ अघि गएर बिसाएर छ नि माथि। पत्रुस चाहिँ दसैँ पनि अब गइसक्यो, अब तिहार आउनै बाँकी छ। खतरा बबाल हुन्छ अब ट्याक्क लगाएर। सो मानेहरू उता छ, माने गएर हामी चाहिँ हुँदै हुँदै चाहिँ आइपुगेको। ल पत्रुस सर कस्तो भइरहेको छ अहिलेको यात्रा? बबाल है। अनि फेरि यस्तो दामी भ्यू छ है यता चाहिँ फेरि खतरा। आमामा लै पुसै भ्यूहरू चाहिँ यस्तै छ फेरि, स्वर्गभन्दा कम छैन है। यहाँबाट लडेमा डर छैन भने जस्तै लड्यो भने चाहिँ एकैचोटि तल पुग्छ खोलै। यस्तै छ भ्यूहरू, दामी दामी दामी। आमामा हो हे, हेर्दै स्वर्ग कहाँ छ र यहाँनिर छ स्वर्ग। अझै स्वर्ग त आउनै बाँकी छ। खतरा छ कि भन्नै सकिँदैन। हाम्रो भारीहरू ट्याक्क लगाएर। सो त्यही हो, हामी यहाँबाट खस्यो भने चाहिँ एकैचोटि गइन्छ तल। सो गाइस मौसम पनि एकदमै दामी भइरहेको छ है। टक्क लगाएर हामी चाहिँ हिँडिसकेको छौँ। ट्याक्क लगाएर नाना अघि बाटो लागिसक्नु भएको छ है। अब खतरा भइरहेको छ होइन नाना आजको यात्रा? अब कति दिन हुन्छ हाम्रो यात्रा भन्नु त? अब हाम्रो 4 दिन। टोलीहरू एकदमै है फुर्तीका साथ। अनि अब माथि पुगेपछि के हुने अवस्था, पुगेपछि यहाँनिर पोखरी नि रहेछ। यस्तो आहाल रहेछ। यस्तो पोखरीहरू चाहिँ कति भेटिन्छ मासतिर है। ल हाम्रो टोलीहरू हिँडौँ ल। ल है ल है हाम्रो चाउरहरू फेरि यति दामी छ है। ट्याक्क लगाएर कुहिरो सुहिरो लागेर अब्बरै खतरा भइरहेछ। जङ्गल छ फेरि है, यस्तो घना जङ्गल छ फेरि। बाघ भालु जति बेला पनि आउनु सक्छ। त्यति बेला चाहिँ फेरि हामी भाग्नु चाहिँ होइन, हामी एकदमै साहसीका साथ, बहादुरका साथ तिनीहरूलाई नै भगाउने गरिन्छ है। त गाइस हामी भेट्दै गरिन्छ बफ्रुङ डाँडा। यस्तै छ है। What a nice, beautiful view.
ट्याक्क लगाएर हामी चाहिँ है आइसकेछौँ। अब हामी कहाँ पुगिन्छ भने हामी चाहिँ अब ढोलटासे भन्नेतिर पुगिन्छ है। अब कति भ्यू पनि हेर्नु। साल्पा जाने हाम्रो टोली अब साल्पा चाहिँ पुगिन्छ भोलि। आज बसिन्छ बस कहाँ हो थाहा छैन है। पहिलोचोटि गएको पहिलो अनुभव पनि हुन्छ क्या। दामी तरिकाले फेरि यस्तै के स्वर्गै भनौँ न यो ठाउँतिर त। भोजपुर पर्छ क्या फेरि यस्तै छ है गाइसहरू। ढुङ्गाहरू छ अचम्म लाग्दो छ है। ट्याक्क लगाएर कठिन अब यात्रा सुरु भइरहेको छ हाम्रो। जाम है सालपातिर घुम्नु है। यसो दामी भ्यूहरू छ क्या है। जोगिँदै जानुपर्ने हुन्छ बढे छ है। यस्तो बाटो चाहिँ बढे जोगिँदै जानुपर्ने हुन्छ। खस्यो भने तल पुगिन्छ यस्तै छ। ल कुन ठाउँ हो यति राम्रो ठाउँ भन है। जङ्गलहरू यस्तै दामी कुहिरो तै माथि है दामी तरिकाले चलिरहेको छ। अनि देख्नु सक्नुहुन्छ है भ्यूहरू चाहिँ। त्यो ढोलटासे भन्ने ठाउँतिर चाहिँ आइपुग्न लाग्यो। के गर्नु गाइस त्यस्तो है त। बडा नाइस भ्यू। बादल त्यहाँबाट फेरि यस्तो आइरहेछ है। सोही राजा सोही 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 रानी सोही सोही मारौ मायाले झ्याप्पै है। उरुर ल त गाइस हाम्रो टोली हाम्रो टिम है साल्पा जाने टिम हाम्रो डाँडा काँडा घुम्ने टोलीहरू चाहिँ यस्तै छ है गाइसहरू। यहाँ फेरि दामी भिड खतरा भिड छ क्या। यहाँ चाहिँ बुढो हिँड्नु बस्छ तल तलभित्र जम्मा ढुङ्गा ढुङ्गामा चाहिँ यस्तो चौरीहरू है भिडहरू यस्तै छ क्या। फेरि जोगिँदै जानुपर्ने हुन्छ है। ल्याट गाइस ढोलटासे भन्ने ठाउँमा आइसकेको छु है त। सर्नी छ है यहाँनिर। अनि यहाँबाट दामी फेरि ढोलटासे भन्ने ठाउँ चाहिँ यहीँनिर हो। त्यो पर ढुङ्गामा चाहिँ है ढोल जस्तो टाँसिराखेको छ क्या कहाँनिर भने यो हो ठ्याक्कै यो चाहिँ गाइसहरू ट्याक्क लगाएर यो ढोल होइन यो ठ्याक्कै दामी छ। अनि त्यहाँबाट त्यस्तै छ क्या ढोलटासे भन्ने ठाउँमा चाहिँ फेरि यहाँ माथि ढुङ्गामा टाँसेको अब ढोल जस्तै छ ढ्याङ्ग्रो जस्तै है ठ्याक्कैको ठ्याक्कै त नभनौँ अब ढोल जस्तै डल्लो छ। अब त्यही हो ढोलटासे भने चाहिँ। अनि हामी चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ हाम्रो चराउनु पर्ने हुन्छ। ल त गाइस यहाँनिर चाहिँ केही कुराहरू चराइराखेर जानुपर्छ है। यस्तै छ है यहाँनिर चराउने ठाउँ ट्याक्क लगाएर जानुभयो होला है। बाटो पनि फेरि हल्का अलिकति खप्ठ्याकै छ जोगेर जानुपर्ने हुन्छ है ट्याक्क लगाएर। खाली छ नि हाम्रो थाको भन्ने ठाउँ चाहिँ देख्नु सक्नुहुन्छ है। दसैँ बेला चाहिँ हामीले मानेबाट होइन त्यहाँ लग्थ्यौँ क्या बस्तो। अनि पछि तिहार सकेपछि त्यहाँबाट मामा टिमतिर हुँदै घर झार्थ्यौँ। दामीले चाहिँ थाको भन्ने ठाउँ पनि है यो पनि हाम्रै जग्गा पर्छ यतातिर नि कसै कसै ठाउँतिर भिरपाखा यस्तै छ डाँडा पारी। ए आम्मा फेरि के हो यो फेरि आम्मा। ल त यस्तो यस्तो अनि भिरहरू छ है तर खतरा हावा चलिरहेको छ। ल त गाइस यहाँ फेरि बोतल दामी तरिकाले चाहिँ हामीले बोतल किन यसरी बोक्यो भने यहाँ चाहिँ हामीले भरेमाथि पुगेर है पानी पिउनु पर्ने हुन्छ त्यसैले हामीले बोकेको। फेरि झोला पनि पत्रुसरको फेरि खतरा छ गाजाको लोगो गौतम बुद्ध दामी है त। यहाँनिर फेरि देख्नु सक्नुहुन्छ झोलामा फेरि
जुत्ता बोकेर क्या फेरि यहाँ हाम्रो नि पुसै है ट्याक्क लगाएर ब्ल्याङ्केटहरू सबै लुगासुगा यता बोकेर जाने है जाने मलाई चौथ सो त्यो हो गाइस सिलिचुम चढेर है ट्याक्क लगाएर अनि सुनपाती टिप्नु पर्ने हुन्छ अब जे भए पनि ठाउँहरू चिनिराख्ने हो योपालि चाहिँ मौसम पनि दामी भइरहेछ खतरा है अब यस्तै छ दामी तरिकाले अनि अरे अलिक फाल्टै खालको छ त सो लेखाले चुत्रो गाइस यो टक्क लगाएर अनि हाम्रो बाटो चाहिँ यस्तै छ फेरि ट्याक्क लगाएर दामी तरिकाले है जङ्गलहरू पनि सबै फारेको रहेछ अनि बाटोघाटो चाहिँ राम्रै बनाएको रहेछ क्या भनौँ न यहाँनिर सबै काटकुट बनाएर गाडी फारेर है जसले नि बनाएको छ त्यो मान्छेहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु है हामीले चाहिँ अनि यस्तो बाटोघाटो बनाउनु भने चाहिँ एकदमै राम्रो हो अनि विकास गर्नु पर्यो अझै पनि है यात्रीको लागि अलिक सहज होस् भनेर यात्रीको लागि मात्र नभएर यो बाटो चाहिँ आउजाउ गर्नलाई सजिलो होस् भनेर गरेको होइन बादल पनि सर्र सो है ल मौसम पनि दामी भयो दामी तरिकाले अनि हामी चाहिँ आरामले गइरहेको छौँ सालपा भने चाहिँ यसै पनि पोखरी चरे है पोखरी दामी दामी टाढा टाढा भिरपाखा यिनीहरू जुन यिनीहरू देखिसक्नु देख्नु भएको छ यिनीहरू त साधारण हो होइन अब मेरो गन्तव्य उद्देश्य भने चाहिँ त्यहाँ पुग्ने र हेरिदिनु होला अन्तिमसम्म नछुट्टै दामी हुनेवाला छ अनि त्यो हो गाइस हो हाम्रो टोलीहरू हाम्रो टिम कोटहरू नै वेदरले ओपरे साथ दिइरहेछ है ट्याक्क लगाएर हाम्रो टोलीहरू अनि चरमा तल दामी हरियाली छ है ट्याक्क लगाएर अब जानुपर्ने चाहिँ यहाँबाट हुँदै त्यो डाँडा काटेर है गाइसहरू अब ट्याक्क लगाएर अब मिलाएर बोल्नु छ है नेता होइन म नेता भयो अब नेता भयो त मजाले नेता जस्तो मिलाइ बोलिन्छ है अब यस्तै छ बोली चाहिँ अलिक के कस्तो लाग्यो है त अब हाम्रो भने चाहिँ यस्तै छ गाउँघरमा आएर चाहिँ रमाइलो बढी हुन्छ है अनि यहाँनिर झोला फेरि दामी छ क्या मलाई चाहिँ पत्रुसरको झोला बढी दामी लाग्यो पत्रुसर फेरि खुकुरी छ यहाँनिर खुकुरी दामी तरिकाले है अब बाटोमा भेटिहाल्यो भने बाघ भालु आयो भने त्यसको गर्दन रेट्नु पर्छ चट होइन चट है अब त्यही हो रमाइलो यतिकै नि भइहाल्छ है यस्तै छ तल चाहिँ दामी बाटो रहेछ अनि लगाएर हामी चाहिँ यता धोत्री होइन यो के हो नाम चाहिँ थाहा छैन हल्का होइन अब है अब गएर थाहा हुन्छ त्यहाँ हो र यहाँ चाहिँ लगाएर पत्रुसरमा चाहिँ यहाँनिर के छ है अब केही कसरी है मिलेन फेरि हावा हान्नु भएन है ट्याक्क ल्याएर जे छ त्यही देखाइन्छ अब चाहिँ रियालिटी चाहिँ मेन गाइस रियालिटी चाहिँ होइन जे भए पनि रियालिटी देखाउने हो जे छ त्यही हुने त्यही गर्ने हो जे थियो त्यही छ होइन जे जस्तो भए पनि बाटोहरू बढी दामी छ अनि तल के कस्तो छ अब भेट्नेछौँ तल बलौटे भन्ज्याङ छ यसरी वाट अ नाइस बलौटे भन्ज्याङमा चाहिँ ट्याक्क लगाएर पत्रुसर पनि ल गाइजहरू यस्तै छ एकचोटि मेरो लुक्स जाओस् न त यस्तै छ है गाइजहरू टक्क लगाएर आमामा यो जुत्ता यसको हालत के हो यो गाइस हत्तेरिका यस्तो हुलिया भइसक्यो क्या सो है त गाइस बलौटे भन्छ चाहिँ दामी छ बाटोहरू पनि ठ्याक्क लगाएर फेरि हामी बाटो घाटो चाहिँ सबै व्यवस्थित बनिसकेको रहेछ बाटोफेरि त्यस्तै तल दामी लागिरहेछ यहाँदेखि जाँदै यस्तो डाँडा काटेर जानुपर्ने हुन्छ है सो वेलकम
के अरे बलौटे भन्छ्याङ टक्क लाएर यहाँनिर हामी चाहिँ आनन्दले चलेर यहाँनिर फेरि के छ मुन्दुम पथमार्ग यहाँहरूलाई हार्दिक स्वागत छ बलौटे भन्छ्याङ। बलौटे भन्छ्याङबाट चाहिँ हामी यात्रा गरिरहेको छौँ। एकदमै दृश्यहरू चाहिँ एकदमै दामी है, भ्यूहरू हावा त्यस्तै चलेर फेरि ट्याक्क लगाएर यहाँनिर चाहिँ पाठहरू मजाले सुतेकै आनन्द तरिकाले भोटे कुकुर जस्तो छ है, तर अलिक सानो चाहिँ प्राकृतिक रूपले त फेरि भरिपूर्ण भएको छ है। त्यही माथि यहीँबाट सुन्नु चाहिँ हावा चाहिँ रुरुको चलिरहेछ। ल है त गाइस ल है देख्नु सक्नुहुन्छ गाइसहरू, यहाँनिर चाहिँ चौरीको बच्चा छ है, चरिरहेको कति मजाले फेरि आमा हो। ओइ चौरीको बच्चा, चौरीको बच्चालाई त के भन्छ चोक्पे होइन, चोक्पे। सो आमामा दामी छ सो त्यहाँनिर फेरि है लागौँ है लागौँ टक्क लगाएर चट्ट पारामा है। हाम्रो यस्तो छ त्यस्तो छ गर्दै अनि फेरि नानाले बोल्दा क्यामेरा समाउनु जान्नुभयो है। यता फर्काउँछु यसो गर्नु अनि यता उता फर्काउनु यता अनि ट्याक्क लगाएर है। साथ सहयोग सपोर्ट गाई फेरि यहाँनिर कस्तो फेरि ढुङ्गा पनि कस्तो खालको पनि दामी तरिकाले यहाँ गाडी ल्याएको छ क्या। नाइस आमा ल गाइस हाम्रो बास चाहिँ हाम्रो बास त यसो राभा पुग्नु पर्ने हुन्छ अरे होइन, अब थाहा छैन कुनै मलाई त दामी छ बाटो घाटो है यहाँनिर बनाइरहेको छ। अनि त्यही गाइसहरू ट्याक्क लगाएर हामी चाहिँ लाउरे डाँडामा चाहिँ आइसकेछौँ। यो ठाउँको नाम चाहिँ लाउरे डाँडा हो। त्यही भएर गाइस ओपरै गाह्रो हुँदै कठिन यात्रा हुँदै यहाँसम्म आइपुग्यो है ट्याक्क लगाएर। अनि देख्नु सक्नुहुन्छ तल बलगर पाहाडहरू त कति तल देखेको क्या, माथि डाँडाबाट ऊ तल कुहिरो लागेर फेरि ज्याम कुहिरो लागिरहेको छ। ल नाना बल गरौँ है। खोइ हेरौँ खै कता हो नाना, खै देख्दिनँ त कत्रो छ यहाँ के कस्तो अनुभव भइरहेको छ अहिले। लाउरे डाँडा आमा फेरि तल कस्तो दामी लाग्यो क्या, फेरि त्यो भाजा भिडियोहरू यस्तै छ है सिन्सहरू ट्याक्क लगाएर। यहाँनिर हामी चाहिँ कहाँनिर आइसकेको छौँ भने होइन लाउरे डाँडा। अनि त्यहाँनिर लाउरे डाँडा यहाँनिर चाहिँ लट्ठी अब फेर्नुपर्ने हुन्छ क्या। हामीले अब यो लट्ठीहरू लिएको छौँ, जुन चाहिँ यो लट्ठीहरू लिएको छौँ है, लट्ठी टेक्दै आएको पनि छ है। अब हामी फेरि छोडिराख्नु पर्ने हुन्छ। उहिलेदेखि यहाँनिर साल पाउने मान्छेहरूले चाहिँ लट्ठीहरू यहाँनिर राखेर गाडी राखेर अनि फेरि यहाँको लट्ठी फेरि उता लग्ने गर्दो रहेछन्। अनि लाउरे डाँडा चाहिँ यहाँनिर यस्तै छेउमाथि गुफा नि रहेछ है, ट्याक्क लगाएर ढुङ्गा दामी तरिकाले छ। अनि लाउरे सो के अरे लाउरे अब हाम्रो गन्तव्य भनेको उता जाने पर्ने हुन्छ है। बादल लागेर हल्का अहिले चाहिँ क्लियर देखिरहेको छैन, पुरै चारैतिर बादलै खिचिराख्नुहुन्छ है। ल गाइस ट्याक्क लगाएर यहाँ चाहिँ देख्नु सक्नुहुन्छ है त यस्तै छ ढुङ्गा चाहिँ दामी तरिकाले रहेछ लाउरे डाँडा। सो है त खरबारी पनि त्यही हो होइन, हेरौँ कस्तो छ है ट्याक्क लगाएर यसो अगाडि देख्नु सक्नुहुन्छ। यहाँनिर देख्नु सक्नुहुन्छ है यहाँनिर पारी आमामा ट्याक्क लगाएर आमामा दामी देखिरहेको छ यार।
सो है आमो दामी देखिरहेछ क्या फेरि त्यहाँनिर त के हो आमो सिन्स वाट अ नाइस सिन्स ट्याक्क लगाएर है त अब अहिले चाहिँ अब रात नै पर्न लाग्यो 5:30 भइसक्यो है अहिलेको समय चाहिँ अनि हाम्रो अब बास भनेको कहाँनिर हुन्छ भने रावा ढापतिर हुन्छ होइन ट्याक्क लगाएर अनि त्यही हो यी देख्न सक्नुहुन्छ सिन्सहरू चाहिँ यस्तै छ आयो बादल पनि फेरि क्या आमा दामी तरिकाले पहाडहरू है देख्न सक्नुहुन्छ आज हाम्रो पहिलो के भनौँ पहिलो यात्रा अब हामी बास बसिन्छ है त्यही अब रावा ढापतिर मासतिर है अब यहाँनिर लट्ठी गर्ने छ अनि यस्तै छ है गाइसहरू मेरो भारी ल सो बोकेर हिँड्नुपर्छ अच्छा अलिअलि चिसो जाडो पनि बढ्न थालेछ के हुन्छ है दामी भइरहेछ गाइस तपाईँहरू पनि घुम्न आउनुहुन्छ होला है यताको कन्डिसन चाहिँ यस्तै छ अवस्था एकदमै हामी चाहिँ अब चढिरहेका छौँ अब हाम्रो पुग्ने गन्तव्य चाहिँ पुग्न लागि आजको अनि ट्याक्क लगाएर देख्न सक्नुहुन्छ भ्यूहरू है बढ दामी छ आमो यहाँबाट त्यो अघि तलबाट देखाएको मैले त्यो ढुङ्गा लाउरेदेखि माथिको यो हो होइन ट्याक्क लगाएर अनि आमा वाट अ नाइस भ्यू अनि भिर पनि फेरि खतरा त्यस्तै है भिर पाखा म दामी कुहिरो आमा स्वर्गमा आएको जस्तै भइरहेछ गाइजहरू ट्याक्क लगाएर अनि त्यो पर अनि देख्न सक्नुहुन्छ साउनेरा र यो पर त्यो पारीको त देख्नुहुन्छ त्यहाँदेखि अलिक उता पर्छ मयम चाहिँ अनि बादल छेउछेउमा आइसकेछ क्या भिर पाखाहरू पर दामी छ दामी अलि जोगेर हिँड्नु पनि पर्ने हुन्छ यहाँनिर चाहिँ नत्र एकैचोटि खसेपछि सकिन्छ जिन्दगी यस्तै हो होइन बादल कुहिरो त्यस्तै लागिरहेछ दामी तरिकाले है खर पाखा यहाँनिर घाम पनि उदाउन लागेछ क्या दामी हो चाहिँ के हो गाइस यो ओइ बल्छ त होइन नस ट्याक्क लगाएर बम फिट गरे जस्तै रातो झलल्ल बोलो आजको भ्यू यस्तै छ फेरि अब परे दामी माथि जति माथि गयो त्यति भ्यूहरू चाहिँ राम्रो हुँदै जान्छ है सर यतिको सिन्सहरू त जिन्दगीमा आएको थिइनँ तर आज बल्ल आइपुग्यो यस्तो ठाउँमा पनि आइपुग्यो है गाइसहरू ए लट्ठी टेक्दै भए पनि है च्याट तल समय अहिले 5:30 भइसकेछ होला है यस्तै छ है गाइसहरू त्यो पत्र सर पनि त्यतिखेर स्यास्या फ्याफ्या हुँदै भयो नि आइपुग्यो है समय लगाएस ट्याक्क लगाएर प्रणय सम्पान पनि यस्तो भिरको चुचुरोमा आइसकेछ है MRP 6 ब्लग चाहिँ ब्लग गर्दै यहाँसम्म आइपुगेछ है गाइसहरू ट्याक्क लगाएर साथ सपोर्ट चाहिँ फुल्ली चाहियो यता पत्र सर है ट्याक्क लगाएर हामी चाहिँ हाम्रो टिमहरू चाहिँ आइसकेछौँ यहाँ आइसकेछौँ अनि त्यो गाइस ल हामीले चाहिँ बुनुको बिर्से त नि यता नि यहाँ डाँडा सुथोर यहाँ जानु अलिक गाह्रो हुन्छ है अटेरिका आमामा यस्तो दामी त्यस्तो पनि गर्नु भएन आफ्नो गाउँठाउँ भूमिलाई छोड्नु भएन आफ्नो गाउँठाउँलाई जे भयो नि फर्केर जानुपर्छ सन्चो सुविस्ता गरी जानुपर्छ हामी जहाँबाट आएको त्यहीँ चाहिँ पुग्नुपर्छ है गाइसहरू ट्याक्क लगाएर सन्चै गरी अब हल्का अब काले देखियो होला है अब हल्का अन्धेर रात नि परिसक्यो च्याट्ट लगाएर यो साँच्चै यो परको यो घाम रातो भएको अनि यहाँनिर बादल उठेको है अनि देख्न सक्नुहुन्छ उदय हेरो लाग्छ क्या गाइसहरू ट्याक्क लगाएर गाइस टक्क लगाएर हामी चाहिँ हाम्रो बास बस्ने ठाउँमा आइसकेको छौँ है अब हाम्रो टोलीहरू यहाँ आज चाहिँ बास बसेर भोलि बिहानै हामी अब सालपातर्फ लाग्छौँ अनि हाम्रो यहाँनिर छ खानासाना सबै बनाएर अनि हामी यहाँ गोठमा चाहिँ हाम्रै मुमाको गोठ रहेछ है अब हाम्रो फुपाको बहिनीको है गोठ रहेछ अनि मुमालाई धेरै धन्यवाद होइन साइली मुमाको गोठ यहाँनिर चाहिँ रावा ढाप यो ठाउँलाई रावा ढाप भन्छ होइन रावा ढाप भन्छ होइन टक्क लगाएर अनि त्यो गाइस अनि अब हामी खाजाभुजा गर्ने यहाँनिर चुनामा अनि अहिले चाहिँ गाइस फेरि राउ खोलाको शिरबाट
पानी लिएर यहाँनिर देख्न सक्नुहुन्छ खै पानी सानी लिएर है अनि त्यहाँबाट लिएर आइसक्यो र खोलाको शिर पनि पुग्यो फाइनल्ली चिनियो अब थाहा पाउँदै गइन्छ है अब सो ल गाइस कस्तो लाग्यो आजको भिडियो होइन के कस्तो लाग्यो सेयर सब्सक्राइब होइन नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला MRP6 ब्लगलाई साथ सहयोग सपोर्ट गर्नु पर्यो आजको भिडियो यति नै बाँकी अर्को एपिसोडमा भेट्नेछौँ हामी अब भोलि बिहान भेट्नेछौँ बिहान हाम्रो फेरि यात्रा हुने सुरु हुनेछ गाइस ल बाई